छ मेरो किचनमा। आज मेरो किचनमा चिकन मोमो बन्दैछ। यसमा चाहिने सामग्रीहरू यस प्रकारका छन्: मैदाको पिठो, चिकन किमा, सोया सस, फ्रेस हरियो धनिया, स्प्रिङ अनियन, मोमो मसला, अदुवा, नुन, बटर, प्याज, चिकन स्टक अथवा चिकन पाउडर र तेल। सबभन्दा पहिला म पिठो मुस्छु। 1 कप, 2 कप राखेँ मैले। यसमा 1 चिम्टी नुन राख्ने, अलिकति तेल राख्ने। त्यसले पिठोलाई नरम राम्रो बनाउँछ। अब यसमा मैले मनतातो पानी राखेर मुस्छु। अलिअलि हल्का गरेर मैले राम्रोसँग हात धोएर पिठो मुस्दैछु। पिठो पनि मुसिएर सकियो। अब म यसलाई एकैछिन छोपेर राख्छु। अब मोमोको फिलिङ रेडी गरौँ। सबैभन्दा पहिला म यहाँ किमा राख्दैछु। मैले यहाँ 500 ग्राम किमा लिएको छु। मैले प्याज राख्दैछु, मसिनो गरेर काटेको। यो मैले 200 ग्राम राखेको छु। स्प्रिङ अनियन 100 ग्राम, धनियाको पत्ता आफूलाई हल्का अलिकति कति मन लाग्छ मैले यति राख्दैछु। नुन, वन एन्ड हाफ स्पुन, अदुवा 2 टेबल स्पुन मैले अघि नै पेस्ट गरेर राखेको थिएँ। यो मोमो मसला हो, 2 टेबल स्पुन छ यसमा। अब यो सोया सस राख्दैछु मैले 1 टेबल स्पुन। अब मैले यहाँ बटरलाई मेल्ट गरेर राखेको छु, त्यसलाई पनि मैले राख्दैछु। 2 टेबल स्पुन राखेँ। अब यहाँ चिकन स्टक राख्दाखेरि हाफ राख्नुहोस् र मैले चिकन पाउडर राख्दैछु 1 टीस्पुन राख्दैछु। अब अलिकति पानी राखेर यसलाई मुस्नुपर्छ। पानीले जुसी बनाउँछ। मोमोको फिलिङ पनि रेडी भयो। एकदम मङमङ बास्ना आइराखेको छ। अब म पिठोलाई बेल्दैछु। अलिकति पिठो छर्नुपर्छ पहिला। अब यतिको पातलो भयो, ठिक्कको। अब म यसलाई काट्छु। मैले मोमो नटाँसियोस् भनेर मोमो स्टिमरमा मैले राम्रोसँगले तेल लाउँदैछु। पहिला राम्रोसँग पक्क लाउनुपर्छ। अब म मोमो र्याप गर्दैछु। तातो मोमो पनि पाक्यो। अब
आजको मेरो मोमो पनि बनेर रेडी भयो। मैले यसलाई 2 किसिमले सर्भ गर्दैछु, एउटा झोल अचारसँग र एउटा तिलको अचारसँग। र म यो मोमो चाख्नलाई मेरो छोरालाई बोलाउँदैछु। आऊ छोरा। हेलो नमस्ते, थ्याङ्क यू हजुरलाई खाना चाख्न बोलाइसकेर। म त अब हजुरको खानाको त सधैँ फ्यान नै हो, त्यो पनि अब फेरि चाख्ने मौका पाएँ। आज मोमो बनाइसक्यो, यो तिलको अचारसँग अनि यो झोल अचारसँग हो। मोमो खाऊँ न त एउटा। मिठो भएछ एकदमै, पिठो पनि ठिक्कको बाक्लो, भित्र मसलाहरू पनि पाकेर ठिक्कको सबै कुरा अदुवा मसलाहरूको सबैको। अनि त्यो खाँदाखेरि टक्क पट फुटेर रसिलो स्वाद आउँदो रहेछ जे होस्। अन्त यो चाहिँ झोल मोमो होइन, यो त मेरो फेभरेट भइहाल्यो। पहिला योसँग खान्छु नि त म। यो चाहिँ के को अचार थिएँ? तिल, टमाटर, रातो खोर्सानी, एकदम पिरो खालको बनाइदिएको छु मैले। एकदम मिठो छ। यस्तै मोमोसँग त यस्तै पिरो नै खान मजा आउँछ नि त। एकदम तिलको स्वाद छ अनि खुर्सानीहरूकै पिरो एकदमै मजाको छ, टक्क लागेको छ जे होस्। अनि अब यो झोल त यो त मेरो फेभरेट नै हो। यो त झोल मोमो पायो भने त कसलाई मन पर्दैन र झोल मोमो त। कसैले पनि खाइहाल्नु न त चिसोमा। मोमो त दामी छ, यो अचार झन् दामी भएको रहेछ। यो झोल मोमो त अब मेरो फेभरेट भएर पनि हो कि, तर एकदमै यसको त्यो दाना जस्तो परेकोले त्यो टेक्सचर एकदमै राम्रो आएको छ। अन्त त्यो स्वाद पनि पिरो टक्क परेको, खाँदाखेरि एकदमै मजा आउने भएको छ। थ्याङ्क यू, एकदम मिठो छ। यो सबै खाँदा हुन्छ? सबै खाऊ। हस् त, हजुरहरूले पनि यसरी नै बनाएर ट्राई गर्नुहोला र कस्तो लाग्छ मलाई भन्नुहोला। र मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्नलाई नबिर्सिनुहोला। थ्याङ्क यू।